नजाने भन्ने कुरा पनि भन्दा पनि हाम्रो मूल कुरा के हो भने संसदले अस्वीकृत गरेको विश्वासमत या विश्वासमत प्राप्त नगरेको व्यक्तिलाई नियुक्ति गर्नु भन्दा प्रक्रिया थाल्दाखेरि राष्ट्रपतिले संविधान अनुरूप चाहिँ 76(2) को अनुसार अगाडि बढ्न उपयुक्त हुन्छ भनेर हामीले अघि स्टेटमेन्ट यहाँकै हातमा हुन्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा। तपाईँको पार्टीमा महन्त ठाकुर पक्ष आज तटस्थ बस्नुभयो, तपाईँहरूले विपक्षमा मतदान गर्नुभयो, अब नयाँ सत्ता समीकरणका लागि महन्त ठाकुरहरूको मत चाहिँ आवश्यक देखिन्छ, त्यस्तो अवस्थामा तपाईँहरू कसरी मिलेर सबैसँग हामी छलफल गर्छौँ के गर्ने भन्ने कुरा। जस्तो तपाईँकै पक्षका दुईजना सांसद पहिला जुन तपाईँहरूकै पार्टीबाट जितेका थिए फोरमबाट, उहाँहरू पनि आज हामीले सबैलाई खुला गरिदिएका थियौँ, स्वविवेकले भौतिक जता गरे पनि हुन्छ भनेर, त्यसले गर्दाखेरि को कता गयो भन्ने कुराको अहिलेको अर्थ हुन्न। किनभने यता भने व्हिप हामीले जारी गरेका थिएनौँ, स्वविवेकले चाहिँ मतदान गर भन्या हौ र साथीहरूले मतदान गरे, त्यसमा त्यसलाई चाहिँ कुनै अन्यथा लिनुपर्ने जरुरी छैन। अब गठबन्धनको सरकार बन्दाखेरि चाहिँ व्हिप जारी हुने वा त्यस्तो केही हुन्छ त्यस विषयमा? अहिले त पहिलो कुरा त छैन, राष्ट्रपति कसरी मुभ गर्छन्, कुन दिशा अगाडि बढ्छ, त्यो नै महत्वपूर्ण कुरा छ, त्यसपछि विषयमा सल्लाह हुन्छ। महेन्द्र आयोगको असहमति भयो भने पनि तपाईँहरू काङ्ग्रेस र माओवादीसँग गठबन्धन, महन्त ठाकुरको असहमति भयो भने तपाईँहरू गठबन्धन गरेर जानुहुन्छ? अब यस विषयमा चाहिँ के छ भन्दाखेरि हामीले व्यापक गृह कार्य र छलफल गर्न बाँकी छ।